नेपाली काङ्ग्रेसले बङ्गलादेशमा भइरहेको आन्दोलनबाट प्रभावित नेपाली विद्यार्थी र नेपाली नागरिक प्रभावित भएको भन्दै आवश्यक प्रबन्ध मिलाउन सरकारसँग आग्रह गरेको छ। आइतबार संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकले अविरल वर्षाका कारण देशभर विभिन्न स्थानमा जनधनको ठूलो क्षति भएको भन्दै सरकारलाई त्यसप्रति गम्भीर भन्न आग्रह गरेको छ। सिमलटारबास पहिरोले बगाउँदा बेपत्ताको खोजी कार्यलाई तीव्र बनाउन पनि बैठकले ध्यान आकर्षण गराएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार खिमिरेले जानकारी दिनुभयो। सिमलटारमा भएको दुईवटा बस पहिरोमा परि हालसम्म धेरैजना बेपत्ता रहेको अवस्थामा खोजी कार्यलाई अझ तीव्रता दिन यो बैठक माग गर्दछ। बाढी पहिरो डुबानका कारण समस्यामा रहेका नागरिकलाई सहयोग गर्न पार्टीका भातृ संस्थाहरूलाई निर्देशन दिने निर्णय भएको खिमिरेले बताउनुभयो।